Hello everyone, I'm Anesthesia. I'm a medical student from Nepal Medical College, and in this video I'll be talking about propofol. Basically, this is the video I'll be preparing on general anesthesia. So I'll be discussing individual drugs in their high yield points. Right? So while talking about general anesthesia, I in last class I talked about two agents, and the two agents were that one agent was used for induction of anesthesia and other agent was for maintenance of anesthesia. So के थियो त्यो दुईटा एजेन्ट भन्दाखेरि एउटा इन्ड्युसिङ एजेन्ट थियो अनि अर्को चाहिँ फर मेन्टेनेन्स अफ एनेस्थेसिया थियो। मेन्टेनेन्सको लागि हामी के भन्छ इनहेलेसनल रुटबाट ग्यास र भोलाटाइल लिक्विड्सहरू युज गर्छौँ अनि इन्डक्सन एजेन्टको लागि हामी इन्ट्राभेनस ड्रग्सहरू युज गर्छौँ जसमा चाहिँ ऱ्यापिड एक्टिङ ड्रग्स हुन्छ एन्ड द एक्ट एन्ड अदर ड्रग्सहरूमा पर्छ एन्ड द मोस्ट इन्डक्सन एजेन्टमा युज गर्ने ड्रगहरूमा थायोपेन्टल सोडियम मिथोएक्सिटल the third drug is thiopentol sodium and methotrexate भनेको एउटै हो लास्ट भिडियो आई कभर्ड अबाउट thiopentol sodium एन्ड मिथोएक्सिटलको र thiopentol sodiumको के डिफरेन्स खासै छैन दुईटै एउटै ड्रगमा पर्छ दुईटै बार्बिचुरेटै हो मिथोएक्सिटल इज स्लाइटली मोर पोटेन्ट हैन एन्ड इट क्यान बी अल्सो बी युज इन इलेक्ट्रोकन्भल्सिभ थेरापीमा पनि युज गर्न सक्छ त्यो सक थेरापी हुन्छ नि त्यसमा पनि युज गर्न सकिन्छ मिथोएक्सिटल एन्ड द नेक्स्ट ड्रग इज प्रोपोफोल है प्रोपोफोल एन्ड अल्सो इटोमिडेट इफ टाइम कम्पार्ट्स आइल अल्सो डिस्कस अबाउट इटोमिडेट किनभने इटोमिडेटको बारेमा खासै त्यस्तो कुरा छैन आइल जस्ट बी टकिङ अबाउट द हाई yield points. I'll not go on to every detail है यसमा चाहिँ अब so let's talk about propofol. So propofol कुरा गर्दाखेरि चाहिँ it is a general anesthetic agent for induction of anesthesia and the mechanism of action of propofol is that it works via अब हेर एनेस्थेसिया इन्ड्युस गर्नु छ कुनै मान्छेमा सो एनेस्थेसिया गराउनलाई हामीले त्यो पेसेन्टमा सेडेसन गराउनुपर्छ मसल रिल्याक्सेसन गराउनुपर्छ बेटर इफ द ड्रग हेज एनाल्जेसिया त्यो नि राम्रो हुन्छ एम्नेस्टिक प्रोपर्टिज सो दिज आर द बेसिकली द फोर प्रोपर्टिज अफ जेनरल एनेस्थेसिया if of anesthesia has these properties so it is considered to be as a good general anesthetic agent है अब मेकानिजम एक्सन गर्नलाई यो सब कुराहरू गर्नलाई we should agonize the के भन्छ GABA है and we should antagonize the excitatory neurotransmitter that is known as glutamate अब GABA ले कुन रिसेप्टरबाट काम गर्छ GABA A रिसेप्टरबाट काम गर्छ glutamate will work by NMDA receptors है NMDA receptors so basically propofol को mechanism of action पनि यही नै हो के propofol ले के गर्छ भन्दाखेरि it will agonize the GABA A receptor जस कारण it will induce depression of the central nervous system and it will antagonize the glutamate receptors that is the NMDA receptor and it will contribute to the depression of the central nervous system eventually creating these effects and which is required for general anesthesia right so this is the basis for general anesthetic action of propofol right? So let me clear this and this let us discuss about the chemical properties of propofol and basically the uses adverse effect and all right? So propofol भनेको के भन्दा इट्स एन अल्काइल फिनोल है अल्काइल फिनोल इट इज एन अल्काइल फिनोल है सो बेसिकली इट इज एन अल्काइल फिनोल एन्ड जसको कारणले चाहिँ इट बिकम्स हाइली लिपिड सोल्युबल सो यसमा चाहिँ हामीले थायोपेन्टल जस्तो सल्फर एड गरिराख्नु पर्ने इट सेल्फमा हाइली लिपिड सोल्युबल छ क्या तर यसलाई चाहिँ हामीले वाटरी मिडियममा चाहिँ इन्जेक्ट गर्नुपर्ने हुन्छ बिकज इफ यो लिपिड सोल्युबल ड्रगहरूलाई इन्ट्राभेनस रुटबाट दिन अलिक गाह्रै हुन्छ क्या सो फर इन्जेक्टिङ देम हामीले एउटा वाटर मिडियम क्रिएट गर्नुपर्छ सो यसलाई चाहिँ वी युजली मिक्स प्रोपोफोल सो वी विल इन्जेक्ट प्रोपोफोल बाई मिक्सिङ 1% प्रोपोफोललाई चाहिँ हामी केसँग मिक्स गर्छौँ भन्दाखेरि विल कम्बाइन इट विथ 10% सोयाबिन ओइल सो सोयाबिन ओइलसँग मिक्स गरिन्छ प्लस 2.25% ग्लिसरलसँग मिक्स गरिन्छ है एन्ड प्लस 1.2% एक फस्फोलिपिडसँग मिक्स गरिन्छ फर इमल्सिफिकेसन पर्पज ग्लिसरल हामीले किन एड गर्छौँ टोनिसिटीको लागि एड गर्छौँ एन्ड एक फस्फोलिपिड के को लागि एड गर्छौँ फर इमल्सिफिकेसनको लागि एड गर्छौँ है सो बेसिकली के हो प्रोपोफोललाई चाहिँ हामीले केसँग एड गरिरहेको छौँ 10% सोयाबिन ओइल 2.25% ग्लिसरल एन्ड 1.25% एक फस्फोलिपिड अब यो कुरा त हामीलाई जान राख्न एकदमै बोरिङ हुन्छ तर मैले यसको सर्टेन पोइन्टहरू छ त्यसै कारण मात्र भनिरहेको छु क्या अब हेर कुनै पनि मिडिया अथवा कुनै पनि हामीले बेसिकली ब्याक्टेरियोलोजिकल कल्चर मिडियाहरूमा पढ्दाखेरि एकको फस्फोलिपिड अनि ग्लिसरल यिनीहरू त के हुन्छ हामीले कल्चर मिडियाहरूमा एड गर्छौँ अब बेसिकली हामी यो ड्रगलाई मिक्स गर्नलाई सोलुबलाइज गर्नलाई यो सब एजेन्टहरू राखिरहेको छौँ कि यो सब एजेन्ट र ब्याक्टेरियल ग्रोथलाई प्रमोट गराइदिन्छ जस कारण चाहिँ इट इज नट ब्याक्टेरियोलोजिकली स्टेबल छैन यो ड्रग त्यसै कारण यो ड्रगमा हामीले के एड गर्नुपर्छ प्रिजर्भेटिभ्सहरू एड गर्नुपर्छ लाइक सोडियम इडिटिए एड गर्नुपर्ने हुन्छ अथवा वी क्यान अल्सो युज सोडियम
मेटाबाइसल्फाइड पनि एड गर्न सक्छौँ है सो सोडियम मेटाबाइसल्फाइडहरू एड गर्छौँ सो बेसिकली आई स्टार्टेड विथ प्रोपोफोल यो भनेको के हो इट इज एन अल्कलाइन ड्रग एन्ड अल्कलाइन ड्रगहरूमा चाहिँ हामीले के एड गर्यौँ हामीले एड गऱ्यौँ 1% प्रोपोफोल इज कम्बाइन्ड विथ 10% सोयाबिन ओइल 2.25% ग्लिसरोल 1.2% एग फस्फोलिपिड जसको कारणले चाहिँ यसलाई वाटर सोल्युबल बनाउने चक्करमा हामीले के गर्दैछौँ यसलाई ब्याक्टेरियोलोजिकल कल्चर मिडिया जस्तै बनाइदियो क्या होइन कल्चर मिडिया त होइन त्यही पनि के हुन्छ यसमा ब्याक्टेरियाको ग्रोथ एकदम प्रमोट हुन्छ क्या त्यसै कारण यसमा चाहिँ हामीले प्रिजर्भेटिभ एड गर्नुपर्ने हुन्छ लाइक सोडियम इडिटी एन्ड मेटाबाइसल्फाइड अब इमिडिएटली हामी यो ड्रगलाई प्रिपेयर गरेर एउटा भाइलमा स्टोर गरिसकेपछि हामीले यसलाई चाहिँ के गर्छ भने यसमा इडिटी एड गर्नै पर्छ भन्ने छैन जस्तै नेपाल जस्तो कन्ट्रीहरूमा वी डु नट एड सोडियम इडिटी एन्ड सोडियम मेटाबाइसल्फाइड इन द्याट कन्डिसन यो ड्रगलाई खोलेको 6 आवरभित्रै हामीले यसको युज गरिहाल्नुपर्ने हुन्छ यदि गरेन भने चाहिँ त्यो त्यसमा ब्याक्टेरियोलोजिकल ग्रोथ हुन्छ एन्ड दिस ड्रग विल बी युजलेस है सो यो कुरा याद राख्नुपर्ने हुन्छ नेपाल जस्तो कन्डिसनमा इट सुड बी रिकन्स्टिट्युटेड विदिन द 6 आवर्स टु प्रिभेन्ट द ब्याक्टेरियल ग्रोथ है अब प्रोपोफोलमा त यो सब हुन्छ अब प्रोपोफोलले हाम्रो एनेस्थेटिक इफेक्ट पनि देखाउँछ अब प्रोपोफोलमा हामीले के एड गर्यो यो के हुन्छ यो ओइली मिडियम एड गरेको छौँ कि हामीले सोयाबिन ओइल एन्ड यो ओइली मिडियमको कारण चाहिँ इन्जेक्सन गर्दाखेरि इट इज भेरी पेनफुल इनफ्याक्ट इट इज द मोस्ट पेनफुल एनेस्थेटिक एजेन्ट जुन चाहिँ हामी इन्डक्सनको लागि युज गर्छौँ इन्ट्राभेनसको लागि युज गर्छौँ मोस्ट पेनफुल हुन्छ यो ड्रग है सो इट्स मोस्ट पेनफुल यो कुरा याद राख्नुपर्छ इट्स अल बिकज अफ सोयाबिन ओइल सो हामीले यो सब कन्स्टिट्युएन्ट्सहरूकोबाट हामीले यसको सर्टेन प्यारामिटर्सहरू पनि पढ्यौँ कि होइन त्यसै कारण यो मैले भनेको अदरवाइज इट इज नट नेसेसरी टु मग अप दिस थिङ्स है सो जस्ट टु नो द्याट वाट ह्यापन्स ड्यु टु एडिसन अफ दिस फ्याक्टर्स त्यसै कारण मैले यो भनेको अब यो भनेको के इट इज एन एनेस्थेटिक एजेन्ट अब यसलाई चाहिँ हामी केमा युज गर्छौँ है सो इट इज अ इन्ट्राभेनस एनेस्थेटिक एजेन्ट अफ चोइस अनि कुनमा हामीले युज गर्छौँ अल्दो इट इज मोर पेनफुल बट यसले एम्नेजिया पनि गराइहाल्छ अनि अल्सो यसले सेन्ट्रल नर्भस सिस्टमलाई डिप्रेस गरिदिन्छ जस कारण हामी अनकन्सियस हुन्छौँ आई विल नट फिल द पेन द्याट मच है हामी बेहोस हुन्छौँ हामीले पेनको त्यस्तो सेन्सेसन फिल हुँदैन है अनि त्यसपछि के हुन्छ त्यसै कारण के हुन्छ इट इज इन्ट्राभेनस एनेस्थेटिक अफ चोइस फर इन्डक्सन अफ एनेस्थेसिया अनि मैले भने इट इज यसको नि लिपिड सोलिबिलिटी एकदमै हाई छ सो इट हेज ऱ्यापिड अनसेट अफ एक्सन विथ ऱ्यापिड अपसेट ड्यु टु फेनोमेनन अफ रिडिस्ट्रिब्युसन यसमा पनि त्यो हुन्छ एन्ड अल्सो इट इज युज फर सेडेसन इन आइसियु वार्ड्सहरूमा इट हेज अ गुड सेडेटिभ प्रोपर्टी इट इज अल्सो फर युज फर पेसेन्ट हु आर प्रोन टु म्यालिग्नेन्ट हाइपरथर्मिया किनभने इट विल इभेन्चुअली काम डाउन द पेसेन्ट है अनि अर्को चाहिँ के हुन्छ टोटल इन्ट्राभेनस एनेस्थेसिया टिआइभिए भनेको के हो इन मोस्ट अफ द एनेस्थेसिया हामीले इन्डक्सन एजेन्ट युज गर्छौँ देन इट इज कम्बाइन्ड विथ के हुन्छ इन्हालेसनल एनेस्थेसिया अब इन्डक्सनको लागि हामी इन्ट्राभेनस रुट दिन्छौँ अनि इन्हालेसन फर मेन्टेनेन्सको लागि हुन्छ है सो बेसिकली यो दुईटा कम्बाइन गरेर हामी एनेस्थेसिया इन्ड्युस गराउँछौँ बट प्रोपोफोल क्यान बी युज एज अ सोल एनेस्थेटिक एजेन्टको रूपमा के सो इट इज नोन एज टिआइभिए टोटल इन्ट्राभेनस रिजनल इन्ट्राभेनस एनेस्थेसियाको लागि युज गर्छौँ जसमा चाहिँ हामी अन्ली एनेस्थेटिक ड्रग युज गर्छौँ जसमा हामी प्रोपोफोल युज गर्छौँ अब प्रोपोफोल इज कम्बाइन्ड विथ प्री एनेस्थेटिक मेडिकेसन लाइक ओपियोइड्स अनि ओपियोइडमा हामी कुन युज गर्छौँ अल्फेन्टानिल भन्ने ड्रग युज गर्छौँ सो अल्फेन्टानिल सुफेन्टानिल रेमफेन्टानिल तिनीहरूको पनि आफ्नै एनेस्थेटिक प्रोपर्टी हुन्छ सो प्रोपोफोल इज कम्बाइन्ड विथ ओपियोइड्स एन्ड इट क्यान बी युज सोली फर टिआइभिए विदाउट युजिङ एनी इन्हालेसनल रुट किनभने देयर क्यान बी समटाइम्स कन्ट्राइन्डिकेसन टु द्याट रुट है त्यसै कारणले हामीले यसको युजेसहरू पढ्यो अनि एउटा युजलाई मैले यतिकै गरेको छैन एन्ड दिस युज इज के हो भन्दाखेरि दिस इज ड्रग द्याट इज युज इन डे केयर सर्जरी सो डे केयर सर्जरी भने के हो अब युजली हामीले पेसेन्टहरूलाई सर्जरी गर्नुभन्दा अगाडि प्रिपेयर गर्नुपर्ने हुन्छ अनि प्रिपेयर गर्दाखेरि हामीले पेसेन्टहरूलाई ओभरनाइट हस्पिटलमै एडमिट गरेर तिनीहरूको सर्टेन प्यारामिटरहरू चेक गरेर राखेर तिनीहरूको स्टेबल बनाउनुपर्छ एन्ड अन द नेक्स्ट वी पर्फर्म सर्जरी है तर इन सर्टेन प्रोसिजरहरूमा चाहिँ वी डु नट वान्ट द पेसेन्ट टु एडमिट अथवा पेसेन्ट देमसेल्फ डु नट वान्ट द्याट तिनीहरूको एडमिसन होस् हस्पिटलमा बसोस् अनि त्यसपछि यो गरोस् त्यसको कन्डिसनलाई हामी के युज गर्छौँ डे केयर सर्जरी युज गर्छौँ त्यसमा चाहिँ के हुन्छ भने पेसेन्टहरूलाई एडमिट गरिन्छ एडमिट गर्ने बित्तिकै सर्टेन प्यारामिटर चेक गरेर त्यसको सर्जरी गरिन्छ अनि अन द सेम डे द पेसेन्ट आर बिङ डिस्चार्ज है सो अन द सेम डे पेसेन्ट आर बिङ डिस्चार्ज यो डे केयर सर्जरी गर्नको लागि पेसेन्ट त्यो जेनरल एनेस्थेसियाको प्रोपर्टी हुनु पर्यो द्याट इज इट सुड बी स्लो इट सुड बी के हुन्छ फास्ट अनसेट प्लस फास्ट अफसेट अफ एक्सन हुनु पऱ्यो कि मतलब यसको एक्सन चाँडै टर्मिनेट हुनु पऱ्यो यदि चाँडै टर्मिनेट भएन भने यसलाई हामीले यसको एक्सन चाँडै टर्मिनेट भने के हुन्छ एनेस्थेसियाको प्रोपर्टी चलिरहेको हुन्छ अनि यो पेसेन्ट बिकम अनस्टेबल कि अनि अनस्टेबल पेसेन्टहरूलाई हामीले डिस्चार्ज गर्न मिल्दैन सो डे केयर सर्जरी हुनलाई हामीले त्यो ड्रग युज गर्नुपर्छ जसको एक्सन सर्ट छ अनि जसको एक्सन ऱ्यापिड छ अनि जसले चाहिँ यो सब प्रोपर्टी देखाउँछ अनि डे केयर एनेस्थेसियामा युज हुने अरू ड्रगहरू के हो है सो प्रोपोफोलको मैले भने इट इज ओइली सब्सटेन्स इट इज भेरी पेनफुल भने अनि हामीले डे केयर सर्जरीको कन्सेप्ट बुझ्यौँ अनि डे केयर सर्जरीमा युज हुने ड्रगहरू के हो है सो यसको लागि एउटा ट्रिक छ डक्टर मनमोहन सिंह इज अ प्राइम मिनिस्टर
भनेर याद राख्दा हुन्छ अनि यसमा पर्ने ड्रगहरू सबै डे केयर सर्जरीमा चाहिन्छ अनि मैले यो किन भन्न चाहिँ किनभने इट विल बी आस्क्ड इन एमसिक्यू विच अफ द फलोइङ ड्रग इज युज और इज नट युज अमङ द फलोइङ भनेर सोध्न सक्छ सो डी फोर के हुन्छ डेसफ्लुरेन एम फोर के हुन्छ मिडाजोलाम अनि त्यसपछि एस फोर के हुन्छ सिभोफ्लुरेन अनि आई फोर के हुन्छ आइसोफ्लुरेन ए फोर के हुन्छ एल्फेन्टानिल पीबाट के हुन्छ हामीले भर्खर पढेको प्रोपोफोल हुन्छ एमबाट के हुन्छ मिभाक्युरियम हुन्छ मिभाक्युरियम है सो डाक्टर मनमोहन सिंह इज अ प्राइम मिनिस्टर भनेर याद राख्नु डेसफ्लुरेन मिडाजोलाम सिभोफ्लुरेन आइसोफ्लुरेन एल्फेन्टानिल प्रोपोफोल मिभाक्युरियम सो यो सब ड्रगहरूको नाम याद राखे पुग्छ अनि त्यसपछि के हुन्छ एन्ड दे आर युज फर के भने डे केयर सर्जरीमा युज गरिन्छ अनि वाट इज डे केयर सर्जरी पनि मैले भने सो सेम डेमा डिस्चार्ज गर्न सकिने खालको लाई हामी के भन्छौँ डे केयर सर्जरी भन्छौँ त्यसमा अब त्यसको चाहिँ के हुन्छ भने प्रोपोफोल इज one of Propofol has that advantage के so it has following advantage and following uses है अब what are the side effect of propofol अब propofol त हामीले युज गर्यो अब यसको साइड इफेक्टहरू के हुन्छ मैले पहिले भने प्रोपोफोलमा हामीले के एड गरेको थियौँ सो लेट मी इन्ड्युस अ कर्सर लिएर आउँ है अब प्रोपोफोल हामीले युज गर्यौँ अब प्रोपोफोल मैले के भनेको थिएँ इट्स इन्ट्राभेनस रुटबाट दिन्छ फर इन्डक्सन पर्पज इट क्यान अल्सो बी युज फर टिआइभिएको लागि युज गर्न सकिन्छ अब प्रोपोफोलमा हामी के एड गरेको थियौँ फस्फोलिपिडहरू एड गरेको थियौँ होइन अनि त्यसपछि सँगसँगै हामी के भन्थ्यौँ एउटा ओइली सस्पेन्सन क्रिएट गरेको थियो क्या यो ओइली सस्पेन्सनमा चाहिँ के थियो सोयाबिन ओइल राखेको थियो जसको कारण चाहिँ हामीले इन्जेक्ट गर्दाखेरि के हो it is very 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 painful hey very painful on injection it has the maximum among all intravenous anesthetic agent सँगसँगै यसमा के एड गर्थ्यो एकको फस्फोलिपिड एड गर्थ्यो अब यो भनेको एउटा प्रोटिन हो अनि जसको कारणले चाहिँ हाम्रो बडीमा के हुन्छ एउटा प्रोटिन प्लस लिपिड हो अनि लिपिड भएको कारणले इट क्यान इन्ड्युस प्यानक्रियाटाइटिसको यसमा रिस्क हुन्छ अनि इट इज अ प्रोटिन बिकज अफ द्याट एक फस्फोलिपिड भनेको खासमा लिपिड हो अनि प्लस यो भनेको बाहिरबाट एडमिनिस्टर गरेको फस्फोलिपिड हो सरी प्रोटिन भनेर चाहिँ बाहिरबाट एक्जोजिनस एडमिनिस्टर्ड हो भनेर भन्न खोजिरहेको थिएँ अनि त्यसमा चाहिँ जसको कारणले इट क्यान इन्ड्युस हाइपर सेन्सिटिभिटी रियाक्सन सो हाइपर सेन्सिटिभिटी रियाक्सन प्यानक्रियाटाइटिस भेरी सिभियर पेन अनि इन्जेक्सन अनि यो सब फिचरहरू यसको साइड इफेक्टमा पर्छ सँगसँगै के गर्छ भन्दाखेरि कहिलेकाहीँ इनिसियल फेजमा मैले पहिला पनि अरू भिडियोहरूमा के भन्दाखेरि कुनै पनि ड्रग जसले सिडेट गर्छ जसको सिडेटिभ प्रोपर्टी हुन्छ त्यसले इनिसियल फेजमा के भन्छ भने प्याराडोक्सिकल एक्साइटेसन गराउँछ क्या अनि दिस प्याराडोक्सिकल एक्साइटेसन विल रिजल्ट इन्टु मायोक्लोनस अप्सोक्लोनस भन्ने एउटा फिचर क्रिएट गर्छ द्याट नोज मायोक्लोनस अप्सोक्लोनस है सो इन दिस के हुन्छ भन्दाखेरि पेसेन्ट विल हेभ रिपिटेटिभ एन्ड ऱ्यापिड आई मुभमेन्ट्सहरू हुन्छ क्या द्याट इज फलोड बाई के हुन्छ मसल मुभमेन्ट विथ रिजिडिटी अनि त्यो फिचर पनि देखिन्छ बिकज अफ युज अफ प्रोपोफोल है अनि सँगसँगै के हुन्छ इट विल इन्ड्युस सेक्सुअल फ्यान्टासिज सो इट विल इन्ड्युस सेक्सुअल फ्यान्टासिज प्लस इट्स सेडेटिभ प्रोपर्टी यो सेक्सुअल फ्यान्टासिजहरू इन्ड्युस गर्छ अनि इट हेज इट्स सेडेटिभ प्रोपर्टिज अन इट्स ओन है जसको कारण इट इज द ड्रग अफ अब्युज सो इट हेज अब्युज लबाइलिटी एन्ड स्पेसली इट इज अब्युज इट हेज अ रिस्क अफ एडिक्सन इभन विथ डक्टर्स क्या सो डक्टरहरूलाई थाहा हुन्छ अनि दे यु विल अब्युज द्याट फर द्याट सेक्सुअल फ्यान्टासिज एन्ड अल्सो मैले के भने इट हेज फर इट्स सेडेटिभ प्रोपर्टिज है सो दिज आर अल द साइड इफेक्ट अनि एउटा अझै साइड इफेक्ट छ द्याट इज नोन एज प्रोपोफोल इन्फ्युजन सिन्ड्रोम है सो प्रोपोफोल इन्फ्युजन सिन्ड्रोम भन्ने एउटा छ जसले चाहिँ द्याट क्यान बी कन्सिडर्ड विथ के भन्छ एज अ साइड इफेक्ट जसमा चाहिँ के भन्छ यो प्रोपोफोल इन्ड्युस गर्दाखेरि इट क्यान रिजल्ट इन्टु मेटाबोलिक एसिडोसिस है इट क्यान इन्ड्युस ऱ्याप्डोमायोलाइसिस अन द साइड है सो ऱ्याप्डोमायोलाइसिस अनि सँगसँगै इट क्यान कज हेपाटोमेगाली है हेपाटोमेगाली किन हुन्छ ड्यू टु फ्याट डिपोजिसन इन द लिभर सो यो सब तिनवटा ट्रायड देख्यो भने त्यसलाई हामी के भन्छ प्रोपोफोल इन्फ्युजन सिन्ड्रोम विथ अ हिस्ट्री अफ प्रोपोफोल इन्फ्युजन त्यसलाई हामी के भन्छ प्रोपोफोल इन्फ्युजन सिन्ड्रोम भनेर भन्छौँ है सो यो सब साइड इफेक्टहरूलाई हामीले टु गेट रिड अफ दिस अल साइड इफेक्ट हामीले एउटा यसमा चाहिँ एउटा नयाँ ड्रग क्रिएट गरेर क्या त्यसलाई हामी के भन्छौँ फर्स्ट प्रोपोफोल भनेर भन्छौँ फर्स्ट प्रोपोफोल है सो फर्स्ट प्रोपोफोल भने इट इज द न्यू एजेन्ट द्याट हेज बी क्रिएटेड जसले चाहिँ यो ड्रगलाई वाटर सोलुबल बनाइदिन्छ अनि वाटर सोलुबल छ भनेपछि हामीले यसमा के एड गर्नु परेन त्यो सब कन्स्टिट्युएन्टहरू एड गर्नु परेन जस कारण त्यो सब साइड इफेक्टहरू देख्नु परेन अनि त्यसपछि इट इज लेस टक्सिक देन प्रोपोफोल एन्ड इट हेज लेसर साइड इफेक्ट विथ सेम एडभान्टेजेसहरू छ अनि त्यसै कारणले चाहिँ के छ भन्दाखेरि अनि यसले चाहिँ यसमा चाहिँ हामीले रिकन्स्टिट्युसन गरिराख्नु पर्दैन सो यो के थियो रिकन्स्टिट्युसन हामी के गर्थ्यौँ फस्फोलिपिडहरूको रिकन्स्टिट्युसन गरिराख्नु पर्दैन हामीले यसमा प्रिजर्भेटिभ एड गरिराख्नु पर्दैन होइन अनि त्यसको सेभरल डिसएडभान्टेजहरूलाई हामीले इभेन्चुअली ओभरकम गर्न सक्यौँ है अब मैले यहाँ भनि नै सकेको छु भने लेट मी डिस्कस अफ इटोमिडिएटको बारेमा एउटा इन्डिभिजुअल भिडियो बनाउनु भन्दा पनि यसमै भनिदिउँला है सो इटोमिडिएटको बारेमा इम्पोर्टेन्ट हामीले एमसिक्यू पोइन्ट मात्र डिस्कस गर्छौँ सो इटोमिडिएट सरी आइटिओएमआइडिएटिई सो इटोमिडिएट भनेको के हो इट इज अल्सो एन इन्ट्राभिनस इन्डक्सन एनेस्थेटिकहरूमा पर्छ अनि यसको मेकानिजम अफ एक्सन भनेको यसले गाबा ए रिसेप्टरलाई एगोनाइज गर्छ एन्ड बिकज अफ इट्स सेडेटिभ प्रोपर्टी इट इज युज फर एनेस्थेटियाको लागि युज हुन्छ अनि इटोमिडिएटको के हुन्छ
it is used only for induction of anesthesia को लागि युज गरिन्छ. इट हेज भेरी फास्ट अनसेट विथ फास्ट अफसेट अफ एक्सन. सो जसको कारण चाहिँ इन्डक्सनको लागि चोइसमा इट इज कन्सिडर है. अनि इटोमिडिएट इज हिमोडाइनामिकल्ली मोर स्टेबल हुन्छ. हिमोडाइनामिकली मोर स्टेबल मतलब यसले के गर्छ भने ब्लडको प्यारामिटर्सहरूलाई खासै अल्टर गर्दैन, एसजिएल एसिएल यिनीहरूको खासै अल्टर गर्दैन, प्लस कार्डियोभास्कुलर साइड इफेक्टहरू केही पनि देखाउँदैन. त्यसै कारण इट क्यान बी युज इन केस अफ एल्डरलीहरूमा के हुन्छ कार्डियोभास्कुलर इफेक्ट्सहरू अलिक बढी हुनसक्छ, उनीहरूमा त्यसको रिस्क बढी हुनसक्छ. सो इट क्यान बी युज इन elderly and patient of cardiovascular disorders. So cardiovascular disorders भएको पेसेन्टहरूमा जस्तै कोरोनरी आर्टेरी डिजिज भयो है, कन्जेस्टिभ कार्डियक फेलियर भयो, एओर्टिक डाइसेक्सन है, अनि यस्तो जब कार्डियो डिसअर्डरहरूमा चाहिँ हामीले कस्तो ड्रग युज गर्न सक्छौँ, हामीले इटोमिडिएटको युज गर्न सक्छौँ, किनभने इट इज हेमोडाइनामिकली स्टेबल. अनि अल्सो पेसेन्ट विथ हेमोडाइनामिकल इन्स्टेबिलिटी जस्तै स्प्लेनिक रप्चर भयो, हिमोरेजिक सक भयो, अनि यिनीहरूमा पनि इट क्यान बी युज. बट इट हेज सेभरल साइड इफेक्ट्स अन इट्स ओन. अनि के साइड इफेक्ट हो भन्दाखेरि यसले थ्रोम्बोफ्लेबाइटिस अफ इन्जेक्टेड पनि द्याट इज युजल साइड इफेक्टहरू, पेन अन इन्जेक्सन द्याट इज अल्सो युजल साइड इफेक्ट. पर यसले के गर्छ भने एड्रेनल इन्सफिसियन्सी गराउँछ. यो कुरा याद राख्नुपर्छ. यसले चाहिँ एड्रेनल सप्रेसन गर्छ, जसको कारण इट विल म्यानिफेस्ट विथ एड्रेनल इन्सफिसियन्सी प्लस भिटामिन सी को डिफिसियन्सी क्यान बी सिन इन सम केसेस है. सो इन दिस विल बी अल्सो डिस्कस अबाउट इटोमिडिएट एन्ड इट्स इम्पोर्टेन्ट पोइन्ट. सो के याद राख्नुपर्छ, यो चाहिँ पेसेन्ट अफ कार्डियोभास्कुलर सर्जरी गर्दाखेरि चाहिँ इट हेज अ गुड हेमोडाइनामिक स्टेबिलिटी, त्यस कारण इट इज युज इन सच कन्डिसन है. सो एन्ड इट हेज फलोइङ एडभान्टेज एज वेल. एन्ड साइड इफेक्टहरू पनि थोरै नै हुन्छ, त्यस्तो सिभियर साइड इफेक्ट छैन. बट एउटा साइड इफेक्ट याद राख्नुपर्ने के हो, यसले एड्रेनल इन्सफिसियन्सी गराउन सक्छ. सो त्यो कुरा चाहिँ याद राख्नुपर्छ. एन्ड इन दिस वे वी कम्प्लिटेड 2 इम्पोर्टेन्ट ड्रग्स in general anesthesia for induction purpose, that is propofol and etomidate as well. And next video I'll be preparing about ketamine. Right? So ketamine भनेर बनाइसकेपछि we will complete all our important induction agent for that is given IV in general anesthesia. So thank you very much for your patient hearing.